हेलो गुड मर्निङ नमस्कार तपाईहरु सबैजनालाई सुजन ढाका ब्लग मा एकदम स्वागत छ। आइफोन 13 भर्खरै लन्च भएको छ है त। म चाहिँ बाहिर यहाँ स्टोर मा आएको छु र आइफोन 13 लाई कति के पर्छ, यसको विशेषताहरु के छ सम्पूर्ण हैन तीनटा मोडलमा आछ। आज म तपाईहरुलाई त्यो देखाउँछु र जानकारी पनि दिन्छु। सो यो चाहिँ आइफोन 13 हो है त। आइफोन 13 हो, आइफोन 13 छ, 13 प्रो छ र 13 प्रो म्याक्स आयो त। यो चाहिँ 13 हो। यसको भनेको चाहिँ प्राइसको कुरा गर्नु पर्दा $800 छ, तर महिनावारी तिर्दाखेरि भनेको 1333 पर्छ र यसको भनेको 128GB को लागि चाहिँ 800 है त। 128GB को लागि 800। त्यस्तै यो आइफोन 13 प्रो छ, यो चाहिँ भनेको तपाईको यसलाई टोटल कति पर्छ भन्दाखेरि $1000 पर्दो रहेछ। त्यस्तै यो भनेको 128GB को हो, यो 128GB को हो र यो चाहिँ कस्तो छ भन्दाखेरि यसलाई प्राइस कुरा गर्नुभन्दा $1000 पर्छ, तर इन्स्टलमेन्टमा लिने भन्दा यो $42 महिनाको पर्छ र 24 महिनासम्म है त। यो 24 महिनासम्म तिर्नुपर्छ, यसको कुनै इन्ट्रेस्टहरू पनि लाग्दैन है त। र अर्को यो आइफोन 13 प्रो म्याक्स अब यो हैन भर्खरै लन्च भएको। अब यसको प्राइसको कुरा गर्नुपर्दा यसको प्राइस भनेको $1100 एकैताली तिर्दा $1100 पर्छ र भनेको यो भनेको 128GB को हो र यसलाई भनेको महिना पछि तिर्दाखेरि $46 पर्छ। 12 महिनासम्म यो कन्ट्र्याक्ट हुन्छ, कुनै इन्ट्रेस्टहरू पनि लाग्दैन है त त्यसको। र यो चाहिँ भनेको 256 मा पनि छ। त्यस्तै 512GB मा छ। विभिन्न अब GB अनुसारको प्राइस बेग्ला बेग्लै फरक पर्छ। र आइफोन 12 को 12 मिनी, 12 प्रो र 12 म्याक्स गरी चारवटामा थियो। यो चाहिँ तीनटा भर्सनमा छ है त। यो चाहिँ भनेको 13 प्रो र 13 प्रो म्याक्स गरेर तीनटामा छ। सो र अब अरु यसको बारेमा कुरा गर्नुपर्दा यो चाहिँ भनेको आइफोन 13 प्रो म्याक्स चाहिँ 1TB पनि निकालेको छ है त। अस्ति 12 प्रो म्याक्स चाहिँ भनेको तपाईँको 512 मात्र थियो, तर अहिले यो चाहिँ 1TBमा पनि निकालेको छ, जसलाई चाहिँ बेसी स्टोरेज चाहियो हैन त। जस्तै अब सपोज मलाई त म प्राय भिडियोहरू सबैमा आइफोनबाटै गर्छु भने त मलाई धेरै चाहिन्छ। त्यसो हुँदा त्यस्तोको लागि चाहिँ अलिकति यो राम्रो पनि रहेछ। प्लस यसको क्यामेरा क्वालिटी कुरा गर्नुपर्दा एकदम बबालै छ यसको, किनभने अहिले तपाईको डाक्टरहरूले पनि त्यो मिनी सर्जरी अथवा मिनी सानसान कुरा हेर्नको लागि आइफोन 13 प्रो म्याक्स को युज गर्छन्, किनभने यसको क्यामेरा त्यति पावरफुल छ के यसको। त्यस्तो छ। अब अरु यसको बारेमा कुरा गर्नुपर्दा मैले अगाडि पनि भनिहाले, यसको भनेको प्राय अब यहाँ अमेरिकामा चाहिँ फोनहरु किन्दा जे कुरामा पनि इन्स्टलमेन्टमा किन्ने चलन छ। अब यसलाई भनेको महिनाको $45 छ, हेर्नु न यो महिना पछि तिर्दाखेरि प्राय अनि उनीहरुको प्लान लिनुपर्ने हुन्छ। फेरि अब यो जुन म अहिले AT&T मा आइरहेको छु, अब यो $33 यो 13 को लागि हैन त। उनीहरुको प्लान लिए पछाडी अनि महिना पछि त्यति तिर्नु पर्ने हुन्छ। र अब अर्को कुरा यहाँ चाहिँ कस्तो पनि पाइन्छ भन्दा फोनको इन्स्योरेन्स पनि गर्न पाइन्छ है त। सपोज अब महिनाको कति $10 कति पर्छ, $10 गरिसकेपछि यो फोनहरु फुट्यो भने के हो भने क्र्याक गर्ने बिग्रियो भने नयाँ फोन दिन्छ। प्लस अनि अपग्रेड सिस्टम पनि हुन्छ। सपोज अहिले आइफोन 13 छ, महिनाको $10 होला, $10 तिर्नु पर्ने हुन्छ हैन त अपग्रेडको लागि। मैले भन्न खोजेको अब अहिले आइफोन 13 आएको छ, यदि 14 आयो भने अनि त्यो रेन्जको प्राइस कति फरक छ त। त्यति पैसा तिरेर अर्को नयाँ अपग्रेड गर्ने व्यवस्था पनि हुन्छ। 12 प्रो म्याक्स अहिले म चलाउँछु, साइज चाहिँ लगभग उतरै रहेछ है त। साइज आई होप तपाईहरुलाई यो भिडियो मन पर्यो होला। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नु होला, कमेन्ट गर्नु होला, शेयर गर्नु होला र यस्तै नयाँ रोचक भिडियोहरुको लागि तपाईहरुले मेरो फेसबुक पेजलाई लाइक, फलो साथै भिडियोलाई शेयर गर्नु होला। थ्यांक यू सो मच। बाइ।